Hello everyone, आज चाहिँ म तपाईहरुलाई डिजिटल टर्बिडिटी मिटर कसरी क्यालिब्रेसन गरिन्छ भनेर देखाउन गइरहेको छु। यसको लागि चाहिँ फर्स्ट हामीले मोड बटन र अन अफ कीलाई प्रेस गर्ने यसरी अनि स्लोली अन एन्ड अफ बटन रिलिज गरेर मोडलाई पनि रिलिज गर्छ अनि यसरी एरो देखाउँछ। एरो देखाइसकेपछि यो एक्सेलरेटरी साइनमा चाहिँ हामीले दुईचोटी यसरी प्रेस गर्ने यसरी यो टाइममा गइराछ। अहिले अब क्यालिब्रेसन मोड क्यालमा पठाइदिने यसरी त्यसपछि चाहिँ मोडमा प्रेस गर्ने मोड चाहिँ 0.1 को यसलाई सेट गरेर चाहिँ यहाँनिर अनि यो क्यापमा छोड्दिने। अब रिडमा प्रेस गरेर चाहिँ 1 मिनेटको टाइमिङ देखाउँछ। One minute को timing सकिसकेपछि यसलाई यो इन्स्ट्रुमेन्टले चाहिँ 20 को क्यालिब्रेसन 20 देखाउँछ हैन नम्बर अनि यो क्यालिब्रेसन 20 को हाल्दिने। यस्तै देखाउँछ। ट्वेन्टीको माग्यो अब यसलाई निकालेर यहाँनिर राख्दिने। त्यसै गरी यसलाई पनि भिगोरसली सेक गरेर चाहिँ राखेर यो क्याप लगाइदिने अनि फेरि रिडमा प्रेस गर्ने। त्यसै गरी 1 मिनेटको टाइमिङ देखाउँछ यस्तो पनि। And something alive. The 200 value, my mother together and free. Sitting on that window, it's a separate. I read my prescription. $800 को मागे त्यसपछि लास्ट $800 को पनि यसरी सेट गरेर चाहिँ हामीले एउटा रुममा राख्ने र रेडमा प्रेस गर्ने। अब 1 मिनेटमा के भन्छ सक्यो त्यसपछि लागि नै सक्यो। अब हामीले यही एक्सट्रामिटर मा कीलाई चाहिँ दुईचोटी प्रेस गर्ने अनि यो आफै अफ हुन्छ। लस क्यालिब्रेसन गर्न सक्यो। धन्यवाद।